अघि पछि पनि उहाँले नै खुवाउने कि तपाईले खानुहुन्छ कसरी खानुहुन्छ तपाईले खानु पर्यो मैले चाहिँ काममा काम मात्रै गरेछु मैले कामको बेला भन्नाले को काम मात्रै बिजी भएछ म ए श्रीमती बिजी भएको होला तपाई के काम गर्नुहुन्छ साच्चै पढ्छु तपाई पढ्नुहुन्छ के पढ्दै हुनुहुन्छ अहिले 12मा आर्थिकको कमजोर भएर अहिले पढाइ छोडेको छु कति वर्ष हुनुभयो तपाई मैले 24 वर्ष 24 ए भर्खरको हुनुहुँदो रहेछ त हैन अनि तपाईहरु नेपालगञ्ज देखि काठमाडौँ किन आउनु भएको काम खोज्दै काम पाउँछ के भनेर हामी हिँडेको हामी कस्तो किसिमको काम खोजिमा हुनुहुन्छ तपाईँहरू अब मेरो लागि त खै काम पाउन गाह्रो छ श्रीमतीले केही पाउँछ कि भनेर काम के काम गर्नुहुन्थ्यो पहिला तपाईँले कतै काम गर्नुहुन्थ्यो मैले घरमा पनि काम गर्दै जस्तै घरमा टमाटरहरू टिप्ने खोर्सानीहरू टिप्ने काम गर्थेँ त्यहाँबाट पछि फेरि यता त्यहाँनिर काम छुटिसक्यो त्यहाँबाट का यहाँ आएर इँटा भट्टीमा काम गर्न लाग्यो नि त्यही भएर बिमार भएर गर्न नसकेको बिरामी भएर गर्न नसक्नु भएको इँटा भट्टामा काम गर्नुहुन्थ्यो इँटा बोक्ने हजुर इँटा पार्ने हो हजुर के भएर तपाईँको यस्तो भएको हात यो चाहिँ स्क्राइबर सिक्ने बेला चाहिँ स्क्राइबरमा ग्रिस गर्ने बेला ड्राइभरले चाहिँ त्यो बकेट उठाएर उठाइदिएपछि त्यो बकेट चाहिँ माथि अब त्यो तारमा टच भएपछि करेन्ट लाग्यो है अब गाडीवाला म ठ्याक्कै म पनि खाना खाना आउँछु कि प्रायः त्यही होटेलमा अनि तपाईँको यो देखेँ कि अनि तपाईँले उहाँलाई खाना खुवाइदिइरहँदा मैले यसो हेरेँ किन खाना खुवाइदिइरहनु भएको रहेछ बिरामी हुन्छ कि भन्ने भयो फेरि तल हाततिर हेरेको हात रहेनछ होइन अब करेन्ट लाएर हात गएको रहेछ तपाईँले यो माया गरेको देख्दा एकदम खुसी लाग्यो मलाई एकैछिन पछि फेरि कुराकानी गरौँ है तपाईँसँग खाना खानुहोस् है खाना खानुहोस् अनि हामी पनि खाना खान्छौँ अनि एकैछिन पछि बसेर कुराकानी गरौँ है मन तो भ्याइपो छ क्या